बारा, चितवन र तनहुँमा पर्सि हुने उपनिर्वाचनका लागि मौन अवधि सुरु। कान्तिपुर समाचारमा आज केन्द्रीय राजनीतिक दाउपेचको असर प्रदेश सरकारहरूमा, समीकरण मिलाउने बिताए 100 दिन। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको मिति अझै टुङ्गो लागेन। यो सँगै हामीसँग हुनेछन् वायु प्रदूषणका कारण हुने रोगका बिरामी बढ्न थालेको समाचार पनि। अन्तर्राष्ट्रियमा ट्विटरका मालिक इलन मस्कको नयाँ अन्तरिक्ष यान परीक्षणकै क्रममा विस्फोट। र खेलकुदमा इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सले तोड्यो हारको श्रृङ्खला। नमस्कार, अब मुख्य समाचार। सत्ता समीकरण हेरफेरमै बित्यो प्रदेश सरकारका 3 महिना। नयाँ बजेट, विकास र जनताका काममा छैन प्राथमिकता। मुलुकभित्रै विद्युत खपत बढाउने सरकारी लक्ष्य अधुरै। 700 युनिट प्रति व्यक्ति खपतको घोषणा, 350मा सीमित। बर्खामा बिजुली खेर जाने चिन्ता। प्लास्टिकको बढ्दो प्रयोग रोकथामको लागि मध्य प्रदेशमा छैन कुनै योजना। मापदण्ड विपरीतका प्लास्टिकका झोलाको प्रयोगले जनस्वास्थ्य र वातावरणमा गम्भीर असर। पहिलो परीक्षण उडानको 4 मिनेट भित्रै एलन मस्कको नयाँ अन्तरिक्ष यान स्टारशिप विस्फोट। छिट्टै अर्को प्रयास थाल्ने मस्कको भनाई। र एसएससी मेन्स प्रिमियर कपमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दै जितका साथ 50औं ओडिआई खेल विशेष बनाउने नेपालको लक्ष्य। चितवन, तनहुँ र बारामा पर्सि हुने उपनिर्वाचनको लागि मौन अवधि सुरु भएको छ। गैरातीबाट सुरु भएको मौन अवधि वैशाख 10 गते मतदान नसकिएसम्म लागू हुनेछ। मौन अवधिमा राजनैतिक दल र उम्मेदवारले मत माग्ने र मतदाता प्रभावित पार्ने लगायतका कुनै गतिविधि गर्न पाउने छैनन्। यो अवधिमा कुनै पनि चुनावी सभा, आमसभा, गोष्ठी, अन्तर्क्रिया गर्न निषेध छ। त्यसैगरी कुनै पनि उम्मेदवारको पक्ष विपक्षमा सामाजिक सञ्जाल वा कुनै पनि माध्यमबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न र जित हारको पूर्व अनुमान गरी त्यस्ता सामग्री सञ्चार माध्यममा राख्न समेत निषेध गरिएको छ। उपनिर्वाचनको लागि खटिएका मतदान अधिकृतहरू पनि सबै निर्वाचन सामग्री सहित मतदान केन्द्रमा पुगेका छन्। मतदान अधिकृतहरूले हिजो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन सामग्री बुझेर मतदान केन्द्र पुर्याएका हुन्। सरकारले तराई मधेस द्रुतमार्ग सडक आयोजनाको म्याद 2083 चैत मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। तराई मधेस द्रुतमार्ग सडक आयोजना 2074-75मा सुरु भएको थियो। प्रस्तावित निजगढ विमानस्थलसँग जोडिएको यस आयोजना निर्माणको काम नेपाली सेनालाई दिइएको थियो। ठेकेदार छनौट र प्रशासनिक अलमलका कारण काम हुन नसकेपछि 2083सम्म म्याद थपिएको हो। तराई मधेस द्रुतमार्गको कुल लागत 2 खर्ब 13 अर्ब अनुमान गरिएको थियो। अहिलेसम्म 34 अर्ब खर्च हुँदा भौतिक निर्माणको प्रगति 21% मात्र छ। निर्माणको काम नसकिएपछि मन्त्री परिषदले 2 वर्ष थपेको हो। आयोजनाको लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र त्यस्तै फेरि यही फास्ट ट्र्याकसँगै सम्बन्धित काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण अवधि 2083 चैत र मसान्तसम्म थप गर्ने भन्ने निर्णय भएको छ र तोकिएको समयभित्र सम्पन्न हुन नसकेको कारणले गर्दा यो समय थपिएको हो। आर्थिक वर्ष 2064-65मा सुरु गरी आर्थिक वर्ष 2081-82मा सक्ने लक्ष्य राखिएको थियो। यसैबीच सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको मिति निश्चित भइ नसकेको बताइन्। दाहालको भारत भ्रमणको एजेन्डाबारे छलफल भइरहेको उनले जानकारी दिइन्। आफ्नो दोस्रो कार्यकाल सुरु गरेका प्रदेश सरकारले सुरुवातदेखि नै कामलाई गति दिन सकेका छैनन्। केन्द्रीय राजनीतिको छाया परेको प्रदेश सरकारमा पनि समीकरण हेरफेरमै 3 महिना व्यतीत गरेका छन्। बजेट निर्माणदेखि योजना छनौटसम्मको काम अगाडि बढाउनु पर्ने समयमा समेत प्रदेशहरू अलमलमै रहेका छन्। 3.5 महिना अगाडि कर्णाली प्रदेशको मुख्यमन्त्री बनेका राजकुमार शर्माले बिहिबार मात्रै 4 मन्त्री नियुक्त गरे। मुख्यमन्त्री बनेको 100 दिनसम्म उनले राजनीतिक समीकरण हेरफेर र सरकार जोगाउनमै समय खर्चिए। 3 पटक विश्वासको मत लिने कुरा उपलब्धिको रूपमा भन्दा पनि यो प्रतिकूलता नै हो। राजनीतिक रूपमा चाहिँ यसकालको अस्थिरताले चाहिँ सरकारले काम गर्ने कुरामा के व्यवधानहरू सिर्जना गर्छ नै।
लुम्बिनीका मुख्यमन्त्री लीला गिरीले 3 महिना अगाडि विश्वासको मत लिए पनि बीचमै माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिने तयारीमा छन्। सरकार जोगाउने तल्लेन गिरीले जनताका काम गर्ने सकेका छैनन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी वैशाख 9 गते दोस्रो पटक विश्वासको मत लिने तयारीमा छन्। राम्रो थिर सरकार नभएको कारणबाट यसले पटक पटक विश्वासको मत लिनुपर्ने र जनताले चाहना गरेका विकासका कामहरू पुरा हुन नसकेको र स्थायी रूपमा सरकार बन्न नसकेको कारणबाट गण्डकी प्रदेशको विकास निर्माणको काममा धेरै अरू प्रदेशभन्दा हामी पछि पर्ने अवस्था चाहिँ रह्यो। बागमतीका मुख्यमन्त्री शालिग्राम जम्मकटेलले 3 पटक सरकार विस्तार गरे पनि पूर्णता दिन सकेका छैनन्। 5वटा मन्त्रालयको जिम्मेवारी आफैले राखेका छन्। मन्त्रालयको संख्या घटाउनु र केही ऐन पारित गरेको बागमतीले खास काम गर्न नसकेको मुख्यमन्त्रीकै स्वीकारोक्ति छ। गर्न सकिएन भन्ने केही लागेको छ कि भन्दा त्यो त धेरै नै छ, तर अब अहिले जे गरिएको छ फेरि यसैमा ठिकै गरियो, राम्रै गरियो भन्ने पनि लागेको छ, किनभने राजनीतिक परिस्थिति तपाईहरुले बुझ्नु भएकै छ। सुदूरपश्चिम प्रदेश सरकारको अवस्था झन खराब छ। एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले विश्वासको मत लिनै सकेनन् र 1 महिनामै बाहिरिए। त्यसपछि ठूलो दलको हैसियतमा कांग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री भए पनि मन्त्री परिषदलाई पूर्णतासम्म दिन सकेका छैनन्। प्रदेश सेतो हात्तीको रूपमा चाहिँ स्थापित भएको छ। प्रदेशका कुनै पनि बजेटहरूलाई हामी सदुपयोग भएर राम्रो तरिकाले विकास निर्माणमा प्रयोग भएको पनि हामीले देखिरहेका छैनौँ। केन्द्रीय समीकरण फेरिए पनि जोगिरहेको कोशी प्रदेशका मुख्यमन्त्रीलाई धेरै समय सत्ता टिकाउनुमै गयो। माओवादी केन्द्र र जसपा बाहिरिँदा उनको सरकार सङ्कटमा पर्छ। मन्त्रालयको संख्या घटाउने र प्रदेशको नाम राख्ने विषयलाई अहिलेसम्मको उपलब्धि मानिएको छ। नयाँ बजेट बनाउन योजना छनौट गर्ने, जनतालाई राहत पुग्ने र प्रदेशलाई बलियो बनाउने गरी ठोस काम कतै पनि अगाडि बढेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7वें प्रदेशमा सोधेका छौं। प्रदेश सरकारको काम कारबाही तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज। अब हामी जनताले अपेक्षा गर्ने अनुसार त केही काम भएको जस्तो चाहिँ मलाई लाग्दैन। विकासको अनुभूति दिने खाले काम नीति चाहिँ ल्याउनु पर्यो प्रदेश सरकारले। भागभण्डातिर आफ्नो व्यस्ततातिर मात्रै देखिन्छ, बाहिर यताउति गरेको केही देखिँदैन। प्रदेश सरकार कहाँ छ केही देख्दिन। कसरी भागभण्डा लगाउने, कसरी पैसा चाहिँ राजनीति बाँडफाँड गरेर खाने भन्ने जस्तो कुरा मात्रै भइरहेको जस्तो लागिरहेछ। एकदम एक्सलेन्ट भइरहेछ भन्ने स्थिति त छैन, तर घस्रेर अथवा लड्दै पड्दै भन्छौँ हामी, त्यसरी चाहिँ चलिरहेकै छ। खेलकुद क्षेत्रमा उहाँले एउटा एन्डसम्म बनाउन सक्नु भएन। शिक्षा र स्वास्थ्यका लागि अलिकति सरकारले धेरै राम्रो कुरा गर्नुभएको छ। अघिल्लो सरकारहरूले जो स्थापित गरिदिएको थियो कमिसनको एउटा परम्परा, त्यही परम्परा अहिले पनि चलिरहेकै छ। प्रदेश सरकारको काम राम्रोसँग भइरहेको छैन, उहाँलाई राम्रोसँग काम गरिदिनु हुन म अनुरोध गर्दछु। खेलाडीको लागि पनि अलिकति प्रदेश सरकारले अलिकति चासो नदिएको मैले पाएको छु। मलाई यो निरर्थक नै लाग्छ। प्रदेश सरकारले के काम गरेछ र मूल्याङ्कन गर्नलाई केही काम गरे जस्तो त लाग्दैन। सरकार चाहिँ टिकाउने गिराउने खेलमाटे भइरहेको अवस्था छ। सबभन्दा दाङमा राजधानी आफ्नो राजधानी ल्याछ, सबभन्दा राम्रो काम यही गरेछ। यो खर्च मात्र बढाउने चाहिँ एउटा बाटो हो एउटा त। जुन कामको जनताहरूले आशा र अपेक्षा गरेका थिए त्यो कामलाई खासै प्रभावकारी रूपमा भएको जस्तो मलाई लाग्दैन। ठिकै छ, अहिलेसम्मको कुराहरू राम्रै गर्नुभएको छ हैन। प्रदेश सरकार छ भन्ने त सुनिन्छ, तर त्यो कहिले बुटोल कहिले देउखोरी सार्नमै व्यस्त छ। प्रदेश सरकारको काम काजलाई चाहिँ म त्यति धेरै थाहा छैन के बनाएको छ भन्ने कुरा त। सरकारले 5 वर्ष अघि नै 2080 सालसम्म प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउने घोषणा गरेको थियो, तर अहिलेसम्म 350 युनिट अर्थात् लक्ष्यको आधा मात्रै पुगेको छ। मुलुकभित्रै विद्युत खपत बढाउन नसक्दा बर्सातमा बिजुली कहाँ बेच्ने भन्ने चिन्ता छ नै। स्वदेशमा खाना पकाउन र सवारी साधनमा बिजुलीको उपयोग बढाउन नसक्दा वर्षेनी 3 खर्ब 5 अर्ब बराबरको पेट्रोलियम आयातको बाध्यता छ। ऊर्जा मन्त्रालयले 2075 सालमा ऊर्जाको भावी मार्गचित्र प्रस्तुत गर्दै 2080 सालसम्ममा प्रति व्यक्ति विद्युत खपत 700 र 2085 सालसम्म 1500 युनिट पुर्याउने घोषणा गरेको थियो। जतिबेला प्रति व्यक्ति विद्युत खपत 198 युनिट थियो।
लक्ष्य अनुसार खपत गराउन वार्षिक खपत 100 युनिट बढाउनु पर्थ्यो, तर 5 वर्षमा जम्मा 152 युनिट बढाइयो। खपत दर बढाउन नसक्दा अब बर्सातमा उत्पादित बिजुली कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता सरकारको छ। 10 आयोजनाको 452 मेगावाट बिजुली भारतीय बजारमा बिक्री गर्न अनुमति पाए पनि थप 10 आयोजनाको 682 मेगावाटलाई भारतले अनुमति दिइसकेको छैन। निजी क्षेत्रले उत्पादन आयोजना फटाफट बनाउँदै गयो, तर देशभित्र बिजुली खपत गर्नको लागि आवश्यक संरचना बनाउनतिर ध्यान गएन। उल्टो त्यस विपरीत हामी एमसिसीको पैसा लिएर पनि निकासी गर्नेतिरै काम गरे। त्यही $40 करोड नेपालभित्रै 753वटा पालिकामा औद्योगिक स्तरको बिजुली उपलब्ध गराउनलाई संरचना बनाएको भए यो आएर आफूको समस्या आउँदैन थियो। विद्युतीय सवारी साधनको उपयोग उल्लेखनीय मात्रामा बढ्न सकेको छैन। पेट्रोलियमबाट चल्ने भन्दा 10 गुणा सस्तो भए पनि चार्जिङ स्टेसनको अभावमा बिजुली गाडीको उपयोग बढ्न नसकेको हो। उद्योगले पनि चाहे जति बिजुली पाउन सकेका छैनन्। विद्युत खपतका हिसाबले नेपाल दक्षिण एसियामा अफगानिस्तान भन्दा मात्रै अगाडि छ। भारतमा प्रति व्यक्ति विद्युत खपत 1200 युनिट र भुटानमा 2800 युनिट छ। तर नीति निर्माताहरू स्वदेशमै खपत बढाउने भन्दा विदेशमा बेच्न उद्धत देखिन्छन्। र इन्फ्रास्ट्रक्चरमा सरकारले जोड दिनुपर्छ र त्यो दिँदै खपत गर्न थाल्छन् र सँगसँगै के भने अर्को फोर्सली पनि सरकारले गर्नुपर्छ कि जस्तो ग्यासमा अहिले 500 रुपियाँ जुन रिबेट दिन्छ सरकारले त्यसलाई हटाइदिनुपर्छ र जसले इलेक्ट्रिसिटी बढी प्रयोग गर्छ त्यसलाई चाहिँ त्यो 600 रुपियाँ त्यसलाई इलेक्ट्रिसिटीमा चाहिँ रिबेट दियो भने मान्छेहरूलाई विश्वास हुन्छ कि यो झन् सस्तोमा आयो भन्ने खालको हुन्छ। अहिले 92% घर परिवारमा बिजुलीको पहुँच पुगेको छ, तर 0.5% मात्र बिजुलीबाट खाना पकाउँछन्। 5 जनाको परिवारलाई एक छाक खाना पकाउन ग्यासमा 18 रुपियाँ लाग्नेमा इन्डक्सनमा 10 रुपियाँ र इलेक्ट्रिक प्रेसर कुकरमा 6 रुपियाँ लाग्ने अध्ययनले देखाएको छ। तर सरकारले निरन्तर बिजुली दिन सक्ने गरी उपभोक्तालाई आश्वस्त पार्न सकेको छैन। हामी त ग्यासमा र चुलोमा नै खाना पकाउँछौँ। सधैँ रेगुलर चलिरहने भनेको हाम्रो ग्यास र चुलो मात्रै हो। विद्युतमा खाना पकाउँदा त हामी जस्तो पहाडी जिल्लाहरूमा कहिलेकाहीँ बत्ती आउँदैन, आए पनि कहिले झ्याप्प आउने मात्रै काम गर्छ। अब त्यसमा विद्युतीय खाना पकाएर सम्भवै छैन। स्वदेशमै बिजुली खपत बढाउन सके त्यसले पेट्रोलियम पदार्थका लागि बाहिरिने रकम जोगिने मात्र होइन, देशको अर्थतन्त्र विस्तारमा समेत योगदान पुग्छ, जसका लागि सरकारले अब आयोजना निर्माणसँगै प्रसारण र वितरण लाइन निर्माणमा पनि लगानी गर्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सरिता जलाउने, रमेश ठाकुर र क्यामेरामा विकास जोशीका साथमा सुधिल पोखरेल, काठमाडौँ। वायु प्रदूषणका कारण अस्पतालमा बिरामीको संख्या बढ्न थालेको छ। छातीको संक्रमण र दम लगायतका समस्या लिएर अस्पताल पुग्नेहरू बढेका हुन्। काठमाडौँ उपत्यका सहित देशका प्रमुख शहरमा पछिल्लो 2 साता यता वायु प्रदूषणको मात्रा बढेको छ। त्यही कारण फोक्सोको संक्रमण, दम लगायत छातीको समस्या लिएर अस्पताल पुग्ने बढेका हुन्। काठमाडौँ उपत्यकाका अस्पतालहरूमा 2 हप्ता अघिको तुलनामा यस्ता बिरामीको संख्या 20 देखि 25% सम्म बढेको चिकित्सक बताउँछन्। प्रदूषण बढे सँगसँगै पछिल्लो 1-2 हप्तामा चाहिँ हाम्रो अस्पतालहरूमा इमर्जेन्सीहरूमा चाहिँ विभिन्न खाले छाती सम्बन्धी सङ्क्रमण भएका बिरामीहरू, ब्रोन्काइटिस भएका बिरामीहरू र पहिलेदेखि दम रोग भएका बिरामीहरू, मुटु रोग सम्बन्धी बिरामीहरू चाहिँ आफ्नो दम बिग्रेर आउने क्रम चाहिँ बढेको हामीले पाएका छौँ। मुख्य कारण अहिले किनकि यो पछिल्लो केही दिनदेखि नै बढेको र त्यो सँगसँगै हावामा चाहिँ यो हावाको गुणस्तर पनि कम भएको देखिएको हुनाले चाहिँ काठमाडौँ उपत्यकाभित्रबाट आउने बिरामीहरूलाई जुन समस्या भइरहेको छ त्यो चाहिँ प्रदूषित हावाले भइरहेको छ भनेर चाहिँ हामीले अनुमान गर्छौँ। काठमाडौँमा हिजो मात्र वायु गुणस्तर मापन गर्दा धेरै नै अस्वस्थकर देखिएको छ। वायुको गुणस्तर 50 AQI भन्दा कम हुनुपर्नेमा 250 नागेको छ। पछिल्ला केही दिन यता उपत्यकाको वायुको गुणस्तर लगभग यस्तै छ। यता स्वास्थ्य मन्त्रालयले वायु प्रदूषणको प्रभाव र अवस्था विश्लेषण गर्न जडान गरेको कृत्रिम फोक्सोको रङ समेत परिवर्तन भएको छ। जडान गरिएको पहिलो दिनको तुलनामा चौधौं दिनसम्म आइपुग्दा कृत्रिम फोक्सोको रङ परिवर्तन भएर खैरो देखिन थालेको छ। दूषित वायुमा परिवर्तन
परिवर्तन हुँदै हुँदै एउटा रोगको कारण बन्न सक्छ भन्ने कुरा देखाउन खोजिएको। हामीले जुन हिसाबले प्रदूषण छ र जुन हिसाबले स्वास्थ्यमा प्रभाव पारिरहेको छ भनेर अस्पतालहरूमा पाइरहेको तथ्याङ्क र अरू अध्ययनहरूबाट पाइरहेको तथ्याङ्कहरू र त्यो फोक्सोमा आएको जुन कृत्रिम फोक्सो स्वास्थ्य मन्त्रालयको गेटमा राखिएको कृत्रिम फोक्सो छ त्यसमा आएको परिवर्तनहरू हेर्दाखेरि चाहिँ एकदमै चाँडै चाहिँ परिवर्तन भएको देखिएको छ। चिकित्सकहरूले प्रदूषण बढेकाले सकेसम्म बिना कारण घर बाहिर ननिस्कन, हिँड्नै परे मास्कको प्रयोग गर्न आग्रह गरेका छन्। स्विडिश इन्जिनियरले सन् 1960 को दशकमा आविष्कार गरेको प्लास्टिक झोलाको कुप्रभाव अहिले विश्वभर नै देखिएको छ। यसको बढ्दो प्रयोगले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पारे पनि मध्य प्रदेशमा यसको रोकथामको लागि कुनै उपाय अवलम्बन गरिएको छैन। सम्बन्धित निकाय मौन रहँदा युवाहरू भने प्लास्टिकको बढ्दो प्रयोगप्रति चिन्तित छन्। यो मध्य प्रदेशको राजधानी जनकपुरधामको सबैभन्दा पुरानो पेठिया बजार हो। सहरका अन्य ठाउँको तुलनामा यहाँ सबैभन्दा बढी हरियो सागसब्जी बिक्री हुन्छ। यहाँबाट 80% भन्दा बढी उपभोक्ताले प्लास्टिककै झोलामा तरकारी किनेर घर लाने गरेको देखिन्छ। स्वास्थ्यमा नकारात्मक असर पुर्याउने 40 माइक्रोन भन्दा कमको यो झोला एक पटक मात्रै प्रयोग भएर फालिन्छ। वातावरण प्रदूषणलाई अति हानिकारक छ र सकभर सरोकारवालाले यसलाई पुरै निरुत्साहित गरी पुरै बजारबाट हटाइदिए राम्रो हुन्छ भविष्यको लागि। प्लास्टिकको बढ्दो प्रयोगका कारण जलथल, पर्यावरण, बोट बिरुवा, जनावर, चराचुरुङ्गी र मानव स्वास्थ्यमा गम्भीर असर देखिन थालेपछि जनकपुरधामका युवा युवतीहरूको एक समूह सचेतना फैलाउँदै हिँडेको छ। प्लास्टिक सड्न 500 देखि 1000 वर्षसम्म लाग्ने भएका कारण यो समूहले सरोकारवालाको ध्यानाकर्षण गराउन र यसको प्रयोगमा कमी ल्याउन नयाँ वर्षको पूर्व सन्ध्यामा सांकेतिक प्रदर्शन गर्यो। पोल्युसन कारणले गर्दाखेरि पिपलहरुमा धेरै हार्मफुल इफेक्टहरु परिरहेका छन् हैन। हाम्रो पढाइमै सिलेबसमै छ यो कुरा, त अब यो कुरालाई सुधार्नु पर्यो हैन। हामी जस्तो युथहरुले गर्दैन, स्टुडेन्टहरुले गर्दैन, कसले गर्छ? अघिल्लो साल राम्रो जान्छ र हाम्रो पिढीलाई अझै राम्रो स्वास्थ्य हुन्छ र हाम्रो पृथ्वीमा नकारात्मक प्रभाव नपरोस्, त्यस विषयमा हामी मेसेज प्रदान चाहन्छौँ। प्लास्टिकको उचित व्यवस्थापन गर्नुको साटो बाल्ने प्रवृत्तिले मानव स्वास्थ्यमा गम्भीर असर परेको छ। जथाभावी प्लास्टिक फालिँदा प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र नगरलाई पनि कुरूप बनाएको छ। प्लास्टिकको धुवाले शरीरको रोग प्रतिरोध क्षमता घट्ने, प्रजनन प्रणालीमा असर पर्ने, क्यान्सर हुन सक्ने खतराप्रति सर्वसाधारणलाई जागरुक बनाउन यो समूहले 3 वर्षदेखि सचेतनामूलक कार्यक्रम गरिरहेको छ। प्लास्टिक धेरै नै हाम्रो सेहतको लागि एकदमै धेरै हानिकारक छ। यसलाई रोकथामको लागि एउटा नियन्त्रण गर्नको लागि, रिड्युस गर्नको लागि हामीलाई यो कदम उठाउनु परेको छ। त्यो एउटा ब्याङ्क छ, ब्याङ्कमा 1 रुपैयाँ हाल्छु त यो भरिहाल्छ एक दिन, र एक दिन त्यसलाई फोड्नुपर्छ। त्यस्तै यो पृथ्वी पनि छ, 1 पन्नी जम्मा गर्छ पुरा पृथ्वी भरिहाल्छ, त्यस्तै पृथ्वीलाई नाश भइहाल्छ। हामीहरू त्यसैलाई सचेत गर्नको लागि त्यो कार्यक्रम गरिरहेको छ। सरकारले प्लास्टिक झोलाको प्रयोगमा रोक लगाएको भए पनि सरोकारवालाहरू यसको कार्यान्वयनमा गम्भीर देखिएका छैनन्। मेरो नेतृत्वमा साप्ताहिक रूपमा चाहिँ प्रत्येक शुक्रबार हामी साप्ताहिक सरसफाई, बृहत सरसफाई कार्यक्रम आयोजना गरिरहेछौँ। अब 9 हप्ताको कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। उद्योग वाणिज्य सङ्घले 2070 सालमै जनकपुरधाममा प्लास्टिक झोला प्रयोग नगर्ने भने पनि व्यवहारमा लागू भएको छैन। हुन त बढ्दो प्लास्टिकका प्रयोग सबैको चिन्ता र चासोको विषय हो, तर खास गरी स्थानीय सरकार गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तल्लो बगर र रुकुम पश्चिमको 8 फेसकोट जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका 2 जना श्रमिकको ज्यान गएको हो। नलगाड गाउँ नगरपालिका 12 मा पर्ने पुल भाँचिएर सख्त घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत थप उपचारका लागि नेपालगञ्ज लगिएको रुकुम पश्चिमका प्रहरी प्रमुख नवराज भट्टराईले बताएका छन्। अन्य घाइतेको उपचार स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। निर्माणाधीन पुल बेली ब्रिजमाथि क्रेन राखेपछि पुल भत्किएको हुन सक्ने विज्ञको प्रारम्भिक अनुमान छ। जुन लोकेसन छ क्रेनको, त्यो लोकेसन चाहिँ तल सबै प्रक्रिया पूरा नगरिकन उसको चाहिँ जुन पार्ट्सहरू सबै राखेर अनि नटबोल्ट गरेर टाइट गरेर अनि मात्र सार्नुपर्ने
त्यो चाहिँ नभएको एउटा कारण हुन सक्छ। मेजर कारण त्यही मलाई लाग्छ। कमी कमजोरी भनौँ मलाई दुईटै पक्षतिर लाग्छ। कन्ट्र्याक्टरको तर्फबाट पनि त्यहाँ इन्जिनियर हुनुपर्ने, नेपाल सरकारबाट हेर्ने निकायले चाहिँ त्यो उहाँको जुन प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यहाँ त्यो चाहिँ राम्रोसँग गर्न सक्नु भएन। पुल हिमशिखर खड्का कृष्ण जेबीले 2078 पुस 16 गते सडक डिभिजन कार्यालय चौरजहारीसँग 3 करोड 50 लाख रुपियाँमा ठेक्का लिएको थियो। लोडिङको क्रममा कैफियत भएर पुल भाँचिएको प्रारम्भिक अनुमान गरिएको डिभिजन सडक कार्यालय चौरजहारीका प्रमुख आशुतोष कर्णले जानकारी दिएका छन्। सरकारले कृषि अनुदानका नाममा कार्यकर्ता र नातेदारलाई भरण पोषण गरेको भन्दै नुवाकोटको ककनीका एक युवा आमरण अनसन बसेका छन्। सरकारले दिने कृषि अनुदानमा वास्तविक किसानको पहुँचको माग गर्दै नुवाकोट ककनीका 30 वर्षीय श्रीराम घिमिरे 3 दिनदेखि काठमाडौँको भूगोल पार्कमा आमरण अनसनमा बसेका हुन्। मेरो एउटा भन्दा इन्डिभिजुअल कुरा भन्दा पनि एउटा समग्र 80% किसानको र बैङ्किङ रूपमा जोडिएका विभिन्न उद्योगी व्यवसायीहरूको कुरा हो। यो चाहिँ माग पुरा नभएसम्म रोकिँदैन। घिमिरेले 10% बजेट कृषि क्षेत्रलाई छुट्याउन सरकारसँग माग गरेका छन्। त्यस्तै कृषिमा लगानी गर्न चाहनेका लागि 1% ब्याजमा 50 लाखसम्म ऋणको व्यवस्था, कृषि कार्ड, कृषकलाई यातायातमा 50% छुट लगायतको माग राखेका छन्। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, निर्वाचन आचार संहिता पालनामा शीर्ष नेताले नै किन अटेर गरेका होलान्? ए शक्तिको दुरुपयोग, बी जिम्मेवारी बोध अभाव र सी आयोगको निरीहता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। चालु आर्थिक वर्षको 9 महिना बित्दा सरकारको विकास खर्च जम्मा 28% छ। बजेट खर्च हुन नसके पनि शक्ति र पहुँचका आधारमा एउटा आयोजनाको बजेट अर्कोमा पुर्याउने क्रम तीव्र हुन थालेको छ। यस्तै बजेटको व्यतिथिलाई नै बढावा दिएको देखिन्छ। बहुप्रतीक्षित तराई मधेस द्रुत मार्गका लागि यो वर्ष सरकारले 30 अर्ब 7 करोड बजेट छुट्याएको थियो। नेपाली सेनाले लिएको यस आयोजनामा विनियोजित बजेट खर्च नहुने भएपछि 10 अर्ब रुपियाँ वैकल्पिक सहायक राजमार्गतर्फ रकमान्तर गरिएको छ। यस्तै आर्थिक वर्ष 2064-65 मा सुरु भएको पुष्पलाल मध्य पहाडी लोकमार्गका लागि चालु आर्थिक वर्षमा छुट्याइएको मध्ये 2 अर्ब 91 करोड बजेट मदन भण्डारी राजमार्गमा रकमान्तर गरिएको छ। अहिलेसम्म भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका आयोजनाको 12 अर्ब भन्दा धेरै रकम रकमान्तरका लागि अर्थ मन्त्रालयको स्वीकृतिका लागि पठाइएको छ। अहिले खास गरी सबैभन्दा बढी आवश्यक परेको चाहिँ मदन भण्डारी राजमार्ग आयोजना, त्यहाँ भएको बजेट सकिसकेको छ। थप बजेट हामी व्यवस्थापन गर्दैछौँ रकमान्तर गरेर। त्यसैगरी पुलहरू, सडक पुलहरू विभिन्न देशभरि थुप्रै सयौँ सडक पुलहरू निर्माण छन्। ती सडक पुलहरूमा जहाँ जहाँ चाहिँ काम भएर थप रकम आवश्यक पर्यो त्यो चाहिँ काम नभएको ठाउँबाट त्यो पैसाहरू निकाल्दै काम भएको ठाउँमा चाहिँ राख्ने गरी विभिन्न रकमान्तरहरू चाहिँ अर्थ मन्त्रालयमा प्रस्ताव गरिएको छ। केही स्वीकृत पनि भइसकेको छ, अरू स्वीकृत हुने चरणमा छन् र यो स्वीकृत भइसकेपछि यो हाम्रो पुँजीगत खर्च पनि स्वाट्टै बढ्छ जस्तो लाग्छ मलाई। ठुला आयोजनामा मात्र होइन, बहुवर्षीय ठेक्का लागेका मझेउला आयोजनाको अवस्था पनि यस्तै छ। काकडभित्ता इनरुवा पथलैया नारायणघाट खण्डमा चालु आर्थिक वर्षमा 4 अर्ब 64 करोड विनियोजन भएकोमा अहिलेसम्म करिब 24 लाख रुपियाँ मात्र खर्च भएको छ। यस्तै प्रदेश राजधानी जोड्ने राजमार्ग स्तरोन्नति कार्यक्रमको 1 अर्ब 22 करोड मध्ये 2 करोड 23 लाख मात्र खर्च भएको छ। यसरी खर्च नभएका आयोजनालाई जवाफदेही बनाउनु पर्नेमा उल्टै बजेट रकमान्तर गरेर पहुँचवाला नेता, मन्त्री तथा कर्मचारीहरूले आफ्नो क्षेत्रका आयोजनामा पुर्याउने गरेका छन्। यसले बजेटमाथिको विकृति मात्र बढाएको छैन, विकासको असमानतामा पनि बढावा दिएको छ। बजेट बनाउने बेला हतार बनाइन्छ, अनि फेरि पछि चाहिँ खर्च गर्ने बेला चाहिँ अब खर्च हुन नसकेका ठाउँमा चाहिँ तपाईँको बजेट हुन्छ, खर्च भइरहेको चाहियो भनेपछि रकमान्तर गर्नु पर्यो। कति त्यो गरिन्छ, कति फेरि बिचमा चाहिँ तपाईँको गभर्मेन्ट समेत चेन्ज भएर आयो भने अब फेरि नयाँ आउने मन्त्रीलाई पनि त आफ्नो ठाउँमा केही गरेर देखाउनु भन्ने हुन्छ होइन। मन्त्रालयमा म आएको छु, अब गर्न सकिने ठाउँ कहाँ छ त भन्दाखेरि कार्यक्रम रिभिजन गर्ने वा रकमान्तर गर्ने यता गर्ने भन्ने चाहिँ प्रोभिजन छ भन्नै पर्छ स्वाभाविकले।
अनि त्यो गर्ने भएपछि नि त्यहाँ त्यसो त सरकारी खातामा पैसा कम भएको भन्दै अर्थ मन्त्रालयले काम हुन नसक्ने आयोजनाको बजेट फिर्ता गर्न विभागीय मन्त्रालयहरूलाई पत्रचार गरिसकेको छ। तर पनि रकमान्तरको नाममा पहुँचवालाको हाली मुहाली घटेको छैन। त्यति मात्र होइन, विगतका वर्षमा जस्तै यो वर्ष पनि समयमै बजेट खर्च नगर्ने र जेठ असारमै सरकारी पैसाको खोलो बगाउने प्रवृत्तिले निरन्तरता पाउने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। तारागाउँ रिजेन्सी होटल्स लिमिटेड हयातले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग जवाफका लागि 15 दिनको समय मागेको छ। मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हयातलाई 27 र तारागाउँ विकास समितिलाई 22 प्रश्न सोधेर 3 दिनभित्र जवाफ पेश गर्न निर्देशन दिएको थियो। मन्त्रालयले निर्माणको समयदेखि नै सम्झौता विपरीत लागत दोब्बर बनाइएको, घाटामा रहेको समयमा समेत सञ्चालकलाई 38 करोड रुपियाँ वितरण गरेको, नेपाल सरकारको शेयर स्वामित्व 39%बाट 9%मा झारिनुको कारण सहित 3 दिनभित्र मन्त्रालयमा जवाफ पेश गर्न माग गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पहिलो परीक्षण उडानको केही मिनेटमै बहुचर्चित नयाँ अन्तरिक्ष यान स्टारशिपमा विस्फोट भएको छ। सामाजिक सञ्जाल ट्विटरका मालिक एलन मस्कको कम्पनी स्पेस एक्सले निर्माण गरेको अन्तरिक्ष यान परीक्षणको 4 मिनेटभित्रै विस्फोट भएको हो। स्थानीय समयअनुसार बिहिबार बिहान अमेरिकाको दक्षिणी टेक्सस स्थित पूर्वी तटीय क्षेत्रबाट उक्त अन्तरिक्ष विमान प्रक्षेपण गरिएको थियो। तर प्रक्षेपणको 4 मिनेटभित्रै यसको भीमकाय रकेटमा विस्फोट भएको थियो। उडेको 4 मिनेट पनि नपुग्दै पूर्व योजना अनुरूप स्टारशिप रकेटको माथिल्लो भाग तल्लो भागबाट छुटिन सकेन। दुवै भाग अनियन्त्रित भई हल्लिन थाले र त्यसको क्षणभरमै रकेटमा विस्फोट भयो। मानवरहित अन्तरिक्ष यान भएकाले यसबाट कुनै मानवीय क्षति भने हुन पाएन। मस्कले ट्विट गर्दै केही महिनाभित्रै अर्को प्रयास गर्ने जानकारी दिएका छन्। रोमाञ्चक पहिलो परीक्षण प्रक्षेपणका लागि स्पेस एक्स टिमलाई बधाई भन्दै मस्कले अर्को प्रक्षेपणका लागि थुप्रै कुरा सिकिएको बताएका छन्। स्पेस एक्स अन्तरिक्ष यान करिब 39 किलोमिटरको उचाइसम्म पुगेर विस्फोट भएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी मेन्स प्रिमियर कपमा घरेलु टोली नेपाल र ओमान बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल अहिले बिहान 9 बजेबाट टियु मैदान कीर्तिपुरमा सुरु हुनेछ। जितका साथ आफ्नो 50औं ओडिआई खेल विशेष बनाउने नेपालको लक्ष्य छ। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा हुनेछ। समूहको आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। ओमानले पनि कतारलाई 40 रनले पराजित गर्यो। दुवै टिम ओडिआई मान्यता प्राप्त राष्ट्र हुन्। विश्व क्रिकेट लिगमा ओमानले दोस्रो र नेपालले तेस्रो हुँदै एकदिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाएको थियो। नेपाल र ओमान बीच 6 पटक प्रतिस्पर्धा भएको छ, जसमा नेपालले 4 खेलमा हार बेहोर्दा 2 मा जित निकालेको थियो। पछिल्लो पटक लिग 2 अन्तर्गत अमेरिकामा भएको खेलमा भने नेपाल 7 विकेटले विजयी भएको थियो। ओमान 3 वर्षपछि नेपाल आएको हो। 2020 मा नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिजबाट लिग 2 को सुरुवात भएको थियो। घरेलु मैदानमा नेपाल 9 खेलदेखि अपराजित रहेको छ। जारी प्रतियोगिता अघि भएको अभ्यास खेलमा पनि नेपालले ओमानलाई 5 विकेटले हराएको थियो। नेपाल 2 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क जोडेको ओमान दोस्रो स्थानमा छ। 2018 मा ओडिआई पाएको नेपालले ओमान विरुद्धको आजको प्रतिस्पर्धापछि 50 ओडिआई खेल पूरा गर्नेछ। यो खेलमा विजयी हुँदै ओडिआई विशेष बनाउने नेपालको लक्ष्य छ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 11औं चरणका खेलहरू सुरु हुँदैछन्। पहिलो दिन आज 2 खेल हुनेछन्। अखिल नेपाल फुटबल संघ इन्फाको मैदान सातो बाटोमा विभागीय डर्बीमा त्रिभुवन आर्मी र नेपाल पुलिस आम्ने सामने हुनेछन्। दिउँसो 3 बजे सुरु हुने यो खेलमा आर्मी लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा हुनेछ। 5औं स्थानमा रहेको आर्मीको 10 खेलबाट 15 अङ्क छ। खराब लयमा रहेको पुलिस रेलिगेसन जोनमा रहेको छ। तालिकाको पुछारमा रहेको पुलिसको 10औं चरण सकिँदा मात्रै 5 अङ्क छ। गत सिजन यी दुई एक गोलको बराबरीमा रोकेका थिए। यस्तै सोही समयमा रेलिगेसन ब्याटलमा रहेको न्युरो टिम एनआरटी र एपीएफ च्यासल मैदानमा आम्ने सामने हुँदैछन्। रेलिगेसन जोनभन्दा मात्र 1 अङ्क माथि रहेको एनआरटी लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा हुनेछ। अघिल्लो खेलमा साबिक विजेता मछिन्द्रालाई स्तब्ध पारेको एपीएफ को मनोबल उच्च छ। अघिल्लो सिजन यी दुई बीच प्रतिस्पर्धा हुँदा 3-3 गोलको बराबरी भएको थियो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड युरोपा लिगको क्वार्टर फाइनलबाटै बाहिरिएको छ।
युनाइटेड स्पेनिस ला लिगा क्लब सेभियासँग समग्रमा 5-3 गोलले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो लेगमा युनाइटेड घरेलु मैदान ओल्ड ट्राफोर्डमा सेभियासँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। गराती भएको दोस्रो लेगमा एरिक टेन ह्यागको टोली निरीह बन्यो। अग्रपङ्क्तिमा युनाइटेडले कुनै पनि ठूलो अवसर सिर्जना गर्न सकेन। मिडफिल्डरमा तालमेल मिलेको थिएन र डिफेन्सका खेलाडीले बारम्बार गल्ती गरिरहेका थिए। स्पेनमा भएको खेलमा घरेलु टोली सेभियाले युनाइटेडका डिफेन्डरले गरेको गल्तीको फाइदा उठाउँदै सुरुवाती अग्रता बनाएको थियो। 8औं मिनेटमा ह्यारी मगुवायरले नियन्त्रणमा लिन नसकेको बलमा युसुफ एन नेस्रीले गोल गरेका थिए। दोस्रो हाफ सुरु भएको मात्रै 2 मिनेटमा लोइक बाल्डेले हेडर मार्फत गोल गरी सेभियाको अग्रता दोब्बर बनाए। 81औं मिनेटमा एन नेस्रीले व्यक्तिगत दोस्रो गोल गरी सेभियाको जित सुनिश्चित बनाएका हुन्। यो पटक गोलरक्षक डेभिड गिया निकै अघि बढेका थिए। सोही बेला खाली पोस्टमा नेस्रीले गोल गरेका हुन्। अब सेभियाले युभेन्टससँग प्रतिस्पर्धा गर्नेछ। इटालियन युभेन्टस लिस्बनलाई समग्रमा 2-1 गोलले हराउँदै सेमिफाइनल प्रवेश गरेको हो। यस्तै अर्को इटालियन क्लब रोमा फियोर्नलाई 4-2 गोलले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको हो। पहिलो लेगमा 1-0ले पछि परेको अवस्थामा रोमाले कमब्याक गरी दोस्रो लेगमा 4-1 गोलको जित निकाल्न सफल भएको हो। राष्ट्रिय खेलकुद परिषदको स्वीकृत बजेट 1 अर्ब 51 करोड 30 लाख मध्ये 1 अर्ब 87 लाख खर्च भइसकेको छ। तर खेलकुदका पूर्वाधार विकासको स्थिति भने दयनीय छ। अनुशासनको पर्याय मानिने खेल क्षेत्रमै आर्थिक अनुशासन कमजोर बनेको छ। खेल मैदान लगायतका पूर्वाधार विकासका लागि छुट्याइएको करोडौं बजेट समेत खर्च हुन नसकी फ्रिज भएको छ भने अनावश्यक कर्मचारी पाल्दा राज्यकोषको करोडौं रुपैयाँ स्वाहा भएको छ। खेलको पूर्वाधार निर्माणमा गत आर्थिक वर्ष 52 करोड 40 लाख विनियोजन भएको थियो। त्यसमध्ये 19 करोड 64 लाख 67 हजार मात्र खर्च भयो। यो रकम विनियोजित बजेटको 37.49% हो। अर्थात् विनियोजित बजेट मध्ये 32 करोड 75 लाख 32 हजार 62.52% बजेट गत वर्ष फ्रिज भयो। बजेटमा समावेश गरिएका कभर हल, रङ्गशाला र सुटिङ हल जस्ता पूर्वाधार निर्माणको लक्ष्य पूरा हुन सकेन। आफ्नै कर्मचारी समायोजनको प्रक्रिया पूरा गर्न नसकेको राखेपले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्न सकेन। बनेका पूर्वाधारको गुणस्तरमा समेत ध्यान दिइएन। सरकारले गत वर्ष देशभरि 14वटा कभर हल, रङ्गशाला र सुटिङ हल निर्माण गर्ने लक्ष्य राखेको थियो। 9वटा रङ्गशालाको त कामै सुरु भएको छैन। मुलपानी क्रिकेट रङ्गशाला निर्माणमा ठेकेदारको लापरवाहीले ढिलाइ भएको भन्दै पूर्व शर्त अनुसार क्षतिपूर्ति दावी गर्न महालेखा परीक्षकको कार्यालयले सरकारलाई सचेत गराएको छ। यस्तै पोखरा रङ्गशालाको निर्माणमा ढिलासुस्ती भएको ठहर गर्दै महालेखा कार्यालयले ठेक्का दिने पदाधिकारी र प्राविधिकलाई जिम्मेवार बनाउन भनेको छ। खेलकुदको पूर्वाधार मात्र होइन, कर्मचारी प्रशासनमा समेत व्यथिति देखिएको छ। राखेपमा समयमै कर्मचारी व्यवस्थापन नहुँदा 1 वर्षमा 22 करोड 62 लाख 68 हजार फजुल खर्च भएको छ। नयाँ खेलकुद ऐन अनुसार विभिन्न जिल्ला खेलकुद विकास समिति खारिज भएपछि त्यहाँ कार्यरत 551 स्थायी र करारका 320 कर्मचारी व्यवस्थापन गरिनु पर्थ्यो। यी मध्ये 377 कर्मचारीलाई बिना जिम्मेवारी तलब भत्ता बापत 21 करोड भन्दा बढी राज्य कोषबाट अनावश्यक खर्च भएको छ। यस्तै सञ्चालन खर्च अन्तर्गत 1 करोड 1 लाख 26 हजार खर्च भएको महालेखा परीक्षकको 60औं प्रतिवेदनले औल्याएको छ। अघिल्ला वर्षहरू जस्तै महालेखा परीक्षकको यो प्रतिवेदनले खेल क्षेत्रका त्रुटि र कमजोरीहरू औल्याएको छ। प्रतिवेदनले नेपालका खेल पूर्वाधार लथालिङ्ग अवस्थामा रहेको देखाएको छ। पूर्वाधार निर्माणमा थप आर्थिक भार बेहोरिने गरी सम्झौता भइरहेको भन्दै पटक पटक म्याद थप्ने पदाधिकारी र प्राविधिकलाई जिम्मेवार बनाउन भनिएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।